हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई आजको Q&A भिडियोमा। फ्रेन्ड्स, आजको भिडियोमा म तपाईहरुको कमेन्टको भने आन्सर दिनेछु। यदि तपाईहरुको कुनै क्वेशन छ भने यो भिडियोको तल चाहिँ कमेन्ट लेख्नु होला। नेक्स्ट Q&A भिडियोमा म तपाईहरुको क्वेशनलाई सामेल गर्नेछु। फ्रेन्ड्स, भिडियो भने एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, प्लिज भिडियोलाई चाहिँ अन्तसम्म हेर्नु होला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिराख्नु होला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिलो कमेन्ट लेख्नु भएको छ खुशी ज्यूले। उहाँ लेख्नुहुन्छ, कति टाइम भयो युट्युबमा भनेर उहाँले लेख्नु भएको छ। अब युट्युबमा टाइमको बारेमा कुराउनु पर्दा लगभग 2 वर्ष जति भइसकेको छ। नेक्स्ट कमेन्ट रहेको छ आरएनज्यूको। उहाँ लेख्नुहुन्छ, व्हाट इज योर एम अन युट्युब भनेर लेख्नु भएको छ। मेरो खासै एम त छैन युट्युबमा, त्यही पनि तपाईँहरूको लागि चाहिँ राम्रो जानकारी दिउँ भन्ने एउटा इच्छा छ। त्यसै गरी अर्को कमेन्ट रहेको छ ओपी ज्यूको। उहाँ लेख्नुहुन्छ, भिडियो तपाईँले केमा बनाउनुहुन्छ, मोबाइल या पिसीमा भनेर। भिडियो सुट र एडिटिङ चाहिँ मैले मोबाइलबाट गर्छु र सफ्टवेयरको बारेमा कुराउनु पर्दा मैले भने काइन मास्टर युज गर्छु। त्यसै गरी अर्को कमेन्ट रहेको छ विजय ओपी ज्यूको। उहाँ लेख्नुहुन्छ, इट इज योर रियल भोइस भनेर लेख्नु भएको छ। यस, यो चाहिँ मेरो रियल भोइस हो, हल्का फुल्का मैले चाहिँ यसमा एडिट गरेको छु। साथमा अर्को पनि क्वेशन लेख्नु भएको छ, के यो तपाईँको पहिलो च्यानल हो भनेर लेख्नु भएको छ। यस, यो चाहिँ मेरो पहिलो च्यानल हो, यो भन्दा पहिला मैले अरू कुनै च्यानलमा चाहिँ काम गरेको थिएन। त्यसै गरी नेक्स्ट कमेन्ट रहेको छ हिमाल श्रेष्ठ ज्यूको। उहाँ लेख्नुहुन्छ, वेन डज यु स्टार्ट युट्युब एन्ड व्हाट इज योर मोटिभ टु स्टार्ट युट्युब भनेर लेख्नु भएको छ। अब मोटिभको बारेमा कुराउनु पर्दा फ्रेन्ड्स, त्यस्तो खासै मोटिभ चाहिँ छैन, त्यही पनि तपाईँहरूको लागि भने मोबाइलहरूको बारेमा एकदमै राम्रो जानकारी दिन पाऊ र साथमा टेक न्युजबाट तपाईँहरूलाई अपडेट राख्न पाऊ भने त्यही नै मेरो मोटिभ रहेको छ। र युट्युब स्टार्ट भने मैले नेपालदेखि नै सुरु गरेको हो। त्यसै गरी नेक्स्ट कमेन्ट रहेको छ लाइभ विथ अजय ज्यूको। उहाँ लेख्नुहुन्छ, हाउ मेनी मेम्बर्स आर देयर इन योर फ्यामिली एन्ड वेयर डज यु लिभ भनेर लेख्नु भएको छ। मेरो फ्यामिलीमा चाहिँ 6 जना मेम्बरहरू हुनुहुन्छ र मेरो घर भने दाङ तुल्सीपुर हो। त्यसै गरी नेक्स्ट कमेन्ट रहेको छ काफले ज्यूको। उहाँ लेख्नुहुन्छ, आर यु म्यारिड, हाउ डज यु फाइन्ड टेक न्युज लाइक प्राइस अफ मोबाइल फोन्स, प्लिज टेक माई क्वेसन भनेर लेख्नु भएको छ। एकदमै राम्रो क्वेसन गर्नु भएको छ। अब म्यारिडको बारेमा कुराउनु पर्दा, यस, म चाहिँ म्यारिड हो र टेक न्युज र मोबाइलको प्राइसको बारेमा कुराउनु पर्दा मैले चाहिँ यिनी जानकारीहरू सोसियल मिडिया र न्युजबाट चाहिँ प्राप्त गर्दछु। त्यसै गरी अर्को कमेन्ट रहेको छ ब्रेन अजयज्यूको, व्हाट इज योर रियल नेम एन्ड वाइ यु स्टार्टेड युट्युब भनेर लेख्नु भएको छ। मेरो रियल नामको बारेमा कुराउनु पर्दा मेरो नाम भने विष्णु ओली हो र युट्युब स्टार्ट गर्नुको मुख्य रिजन के छ भने फ्रेन्ड्स, तपाईँहरूको लागि टेकको बारेमा एकदमै महत्वपूर्ण जानकारी दिन पाऊ, साथमा टेकको दुनियाँमा तपाईँहरूलाई अपडेट राख्नको लागि चाहिँ मैले युट्युब स्टार्ट गरेको हुँ। त्यसै गरी अर्को कमेन्ट रहेको छ युपी गेमरजीको। उहाँ लेख्नुहुन्छ, व्हाट इज योर नेम, वेयर आर यु फ्रम, र अर्को लेख्नु भएको छ तपाईँको एज कति हो भनेर। मेरो नाम चाहिँ विष्णु ओली हो, म चाहिँ दाङ तुलसीपुरमा बस्छु र मेरो एजको बारेमा कुराउनु पर्दा म चाहिँ 30+ भइसकेको छु। र फ्रेन्ड्स, तपाईँहरू चाहिँ कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ त्यो भने कमेन्ट लेख्नु होला। त्यसै गरी अर्को कमेन्ट रहेको छ कपिल ज्यूको। उहाँ लेख्नुहुन्छ, यु आर प्रोभाइडिङ न्युज फास्टर देन अदर टेक कम्पनी, हाउ मच टाइम डु यु अलोकेट डु रिसर्च एन्ड मेकिङ कन्टेन्ट भनेर लेख्नु भएको छ। फ्रेन्ड्स, एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँहरूको लागि, सबैभन्दा पहिला चाहिँ म आफूलाई सोसियल मिडिया र न्युजमा चाहिँ अपडेट राख्दछु, त्यही कारणले गर्दा सबैभन्दा पहिला म तपाईँहरूको लागि टेक न्युज दिने गर्दछु। त्यसै गरी अर्को कमेन्ट रहेको छ युजर M05G को। उहाँ लेख्नुहुन्छ, स्पिकर रिभ्यू अनबक्सिङ प्राइस भिडियो चाहियो भनेर उहाँ लेख्नु भएको छ। हामीले चाहिँ स्पिकरको बारेमा पनि रिसर्च गरिराखेका छौँ र आगामी केही दिनहरूमा हामीले स्पिकरको बारेमा पनि भिडियो बनाउनेछौँ। त्यसै गरी नेक्स्ट कमेन्ट रहेको छ अमर ज्यूको। उहाँ लेख्नुहुन्छ, अन्डर 15K बेस्ट फोन कुन होला, अनि हजुरको घर कता हो, र अनि युट्युब बाहेक अरू के काम गर्नुहुन्छ भनेर उहाँले सोध्नु भएको छ। एकदमै राम्रो क्वेसन सोध्नु भएको छ अमरजी। फोनको बारेमा कुराउनु पर्दा 15,000 प्राइसमा चाहिँ अहिले एकदमै राम्रो फोन भनेको रेडमी 13C रहेको छ। र युट्युब बाहेक जबको बारेमा कुराउनु पर्दा मैले चाहिँ शान्तिनो बिजनेस गर्दछु। त्यसै गरी अर्को कमेन्ट रहेको छ सिस्नुजीको। उहाँ लेख्नुहुन्छ, अहिलेसम्म युट्युबबाट युट्युबको कति इन्कम भयो भनेर लेख्नु भएको छ। फ्रेन्ड्स, युट्युब अर्निङको बारेमा कुराउनु पर्दा तपाईँलाई थाहा नै छ, हाम्रो च्यानलमा भ्युज भने एकदमै कम आउने गर्दछ र मोस्टली भ्युज भने नेपालबाट नै आउँछ, जसले गर्दा अर्निङ भने एकदमै कम हुन्छ। त्यही पनि अहिलेसम्म अर्निङको बारेमा कुराउनु पर्दा फ्रेन्ड्स, नेपालमा पाइने आइफोन 15 प्रो म्याक्सको प्राइसको बराबर चाहिँ अर्निङ भइसकेको छ। यसरी नै तपाईँहरूले सपोर्ट गर्नुभयो भने सायद आगामी दिनहरूमा अर्निङ भने अझै बढ्नेछ। त्यसै गरी अर्को कमेन्ट रहेको छ क्रिस्टिनो ज्यूको। उहाँ लेख्नुहुन्छ,
हाम्रो नेपालमा आइक्यूको र मोटोरोलाको फोनहरू किन लन्च नगरेको होला इन्डियामा, जस्तो नेपालमा नि आइक्यू जिनर आएको भए 30K जतिमा आउँथ्यो होला भनेर लेख्नु भएको छ। हाम्रो नेपालमा ट्याक्स र कस्टम ड्युटी फिस भने एकदमै हाई हुने गर्दछ, जसले गर्दा इनी स्मार्टफोनहरूको प्राइस भने एकदमै महँगो हुने गर्दछ। त्यो कारणले गर्दामा इनी स्मार्टफोनहरू चाहिँ हाम्रो नेपालमा खासै लन्च हुँदैनन्। त्यसै गरी अर्को कमेन्ट रहेको छ टमजीको, उहाँ लेख्नुहुन्छ यो नेम एज प्लेस र इन्कम भनेर लेख्नु भएको छ। मैले यिनी सबै प्रश्नहरूको अलरेडी जवाब दिइसकेको छु। लौ त साथीहरू, यदि नै कमेन्ट्सहरू रहेको थियो आजको क्युएनए भिडियोमा, यदि तपाईँहरूको कुनै क्वेसन छुटे यो भिडियोको तल चाहिँ कमेन्ट लेख्नुहोला, नेक्स्ट क्युएनए भिडियोमा म तपाईँहरूको क्वेसनलाई चाहिँ सामेल गर्नेछु। लौ त साथीहरू, यदि थियो आजको भिडियोमा तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा एउटा लाइक गरिदिनु, र यदि नयाँ साथी भाइहरूले हाम्रो च्यानल पलपल हेर्दै हुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।